everyone, welcome to my YouTube channel. म चाहिँ एकदम धेरै दिनपछि आज एउटा भिडियो लिएर आएको छु अनि भिडियो चाहिँ के हो भन्दाखेरि आई एम ट्राइङ दिस यो बुलडकको ब्ल्याक बिन नुडल्स हो। यो चाहिँ मैले अहिलेसम्म ट्राई गरेको छैन। एज म अहिले युएसमा छु अनि युएसमा चाहिँ अझै धेरै भेराइटिज अफ रामेन पाउँदो रहेछ अनि यो चाहिँ नेपालमै हुँदाखेरि थियो बट मैले यो अहिलेसम्म पनि ट्राई गरेको थिइनँ। सो आज चाहिँ लेट्स कुक दिस अनि त्यस पछाडि लेट्स ट्राई है कस्तो हुन्छ। मैले अहिलेसम्म खाएको छैन अनि म कस्तो लाग्यो अनि म यसको रिभ्यू पनि दिन्छु है त। सो इफ यु आर इन्ट्रेस्टेड प्लिज किप वाचिङ। फर्स्टमा चाहिँ मैले अलिकति वाटर लिएको छु बोइल गर्नको लागि। यो चाहिँ हामी बोइल हुन छोडौँ अनि साइड बाई साइड ससेस पनि बन्दैछ। फोन चलाउँदै पकाउन थालेपछि यस्तो हुन्छ हालत। सबै डढेछ मेरो ससेस बट इट्स ओके। अनि यहाँ चाहिँ नुडल्स बोइल हुँदैछ अनि यस्तोवाला यो सस आउँदो रहेछ। नुडल्स चाहिँ बोइल भयो। अब म यो दुईटा हाल्छु अनि लेट्स टेस्ट है त कस्तो हुन्छ। लेट्स टेस्ट है त। यो यस्तो देख्यो गाइज, कस्तो देखेछ आई डोन्ट नो। ओके म चाहिँ अब ट्राई गर्छु होइन। यो चाहिँ यस्तो देखेको छ। दिस इज ससेस। आई डोन्ट नो कस्तो छ। फर्स्ट बाइट है त। त्यस्तो मिठो छैन एक्सपेक्टेसन अनुसार। कस्तो अलि गुलियो टाइपमा रहेछ के। किनभने यो रामेनहरू त अलिकति पिरो स्पाइसी हुन्छ नि त। यो भन्दा त अर्को ब्ल्याक कलरको नै मिठो। ब्ल्याक रेड पिङ्क बेस्ट हो। यो भन्दा त अर्को ब्ल्याक कलरको नै मिठो। ब्ल्याक रेड पिङ्क बेस्ट हो। लास्ट टाइम मेरो स्पाइसी पनि अलिअलि छ तर कस्तो गुलियो आइरहेछ के। आई डोन्ट नो। यो भन्दा त बरु करेन्टै मिठो नेपालको। आई कान्ट फिनिश दिस। मलाई मिठा लागेन। ग्रीन कलरको रामेन चाहिँ नकिन्नु होला। ब्ल्याक बिन नुडल्स इट्स नट वर्थ इट। मुखै नमिठो भयो। So guys, that was it for today's video. Hope हजुरहरूलाई मन पर्यो होला। हुन त यो जस्ट मैले ऱ्यान्डम नुडल्स मात्रै ट्राई गरेको भिडियो थियो बट अब म बिस्तारै युट्युबमा पनि केही भ्लगहरू भिडियोहरू लिएर आउन ट्राई गर्छु। प्लिज मन पर्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला मेरो भिडियोमा। अनि होप टु सी यु इन माई नेक्स्ट भिडियो। टिल देन बाई बाई।